everyone, welcome to my channel. We are at Hailing Island Beach right now. कता हो? कस्तो मान्छे छ कि? अनि यहाँ यति हावा लागेछ भने त यहाँ मेरो बुढाले त्यसमा लिएर आएर त यहाँ Come guys, come. आइसक्रिम खाछ भाइ प्रहलादले आइसक्रिम खाएन ठिक छ प्र्याक्टिस हुन्छ प्र्याक्टिस Hailing Beach. Bless you. अगाडि हेर्नु बाबु अगाडि हेर कति हावा लाग्छ हावा सुनिन्छ होला हावा लाग्ने Hailing Island Beach. हावाले उडाएर मैदान बनाएर मलाई पनि विन्ड चिटर ज्याकेट हालिदिनु परेन तपाईँले आफू मात्रै हाल्यो कस्तो हो के विन्ड चिटर भयो मुस्कान त एक्लै रमाउँदो रहेछ कस्तो राम्रो रहेछ त टक्क लागेर त्यस्तै गरे पो त हैन हाम्रो त पुरा के त्यो हुन्छ नि किचनमा यो साइडमा बक्समा बक्स गिफ्ट ह्याम्पर कस्तो मिठो मिठो चियाहरू
के बनाएको र दिदी दिदी के बनाएको र ए लग्यो ए मिठो छ त हेर्दा नि खाम्ला नि त अहिले ऊ देखिरहेको छ हाम्रो यहाँ म्युजिक पनि बज्दैछ है गाइजहरू म्युजिक सहित विकिनेमा स्विमिङ गर्न चप्पल किन नलाएको हल्का स्यान्ड पनि रहेछ क्या यहाँ आउनु खुट्टा भिजाउनु कस्तो मजाले गरे कति मजाले गरे खान्छ त्यो केटीले है गाडीको छतमा चाहियो भयो अहिले फेरि दाई पनि रेडी गरेको हेर्दा हुन्छ नि दाईहरू ल दाई खोइ त नि त्यो बोटे नल्याउनु भनेको लियोन पनि रेडी भयो हेलो बाई गरे बाई लियोन
इन्जोय गरिरहेको छ यार। दामी गरिरहेको छ दिदी। ह्याप्पी बर्थडे मात्रै भइरहेछ। ह्याप्पी बर्थडे शिवमा। ह्याप्पी बर्थडे लियोन। मिठो भएको त अमिलो अमिलो। Cheers, cheers. Happy birthday to you. Happy birthday. कस्तो कस्तो। बर्थडे मेरो कहाँ बर्थडे अब? तिमीले भन्न। उडेर आएको त पारिपट्टि What are you eating? छिटो खाए शिवन। के हो त्यो? Nuggets. Good. ल खाऊ। यहाँ हाम्रो पढन दास बाबु पढ्दै। सबै अब हङ्ग्री म्यान भएको अवस्था। गाइस हेलो इन्जोय हुँदैछ। लाग्ने बेला भइसक्यो। त्यत्रो बात गरेर